आजको भिडियो क्लासमा हामी अध्ययन गर्छौं जर्नल इन्ट्री गोस्वारा भोजर जुन कक्षा 11 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको लागि अति नै उपयोगी हुनेछ। साथै म्यानेजमेन्ट पढ्ने सबै विद्यार्थीहरूको लागि यो गोस्वारा भोजर अति नै उपयोगी वा लाभदायक हुन सक्छ। यदि एकाउन्टिङ ट्रान्जेक्सन गर्नु छ भने गोस्वारा भोजरको ज्ञान हुन अति नै आवश्यक छ, जसलाई हामी सरल भाषामा सिक्न कोसिस गर्छौं। जर्नल इन्ट्री गोस्वारा भोजर। जर्नल इन्ट्री गोस्वारा भोजर यो के हो त भन्दाखेरि कुनै पनि एकाउन्टिङ ट्रान्जेक्सनको प्रारम्भिक वा सुरुको के हो त भन्दाखेरि इन्ट्री वा अभिलेख हो भनेर हामी बुझ्छौं। यसलाई सरल भाषामा यसरी बुझ्न सक्छौं। कुनै एउटा बिजनेस अर्गनाइजेसन छ, कुनै एउटा बिजनेस अर्गनाइजेसन छ है, व्यावसायिक संगठन। हामी के त भन्दाखेरि कुनै पनि व्यावसायिक अर्गनाइजेसन वा नन बिजनेस अर्गनाइजेसन, गैर व्यावसायिक संगठन वा कुनै पनि व्यक्तिले आफूले गरेको के त आर्थिक गतिविधि वा फाइनान्शियल एक्टिभिटी भनौँ वा इकोनोमिकल एक्टिभिटी को के गर्छ त हर हिसाब राख्ने काम गर्छ। त पहिलो हामीले के गर्नु पर्यो त भन्दाखेरि आइडेन्टिफाइङ फाइनान्शियल एक्टिभिटी होइन वा ट्रान्जेक्सन कुनै पनि बिजनेस अर्गनाइजेसनमा वा नन बिजनेस अर्गनाइजेसनमा वा कुनै पनि व्यक्तिले के गर्छ त भन्दाखेरि आर्थिक वा फाइनान्शियल वा इकोनोमिकल के गर्छ त भन्दाखेरि क्रियाकलापहरू सम्पादन गर्छ। त जस्तो कि कुनै व्यक्तिले आफ्नो प्रयोजनको लागि के गर्न सक्छ, कम्प्युटर खरिद गर्न सक्छ है। त्यस्तै गरी के त बिजनेस अर्गनाइजेसनले व्यावसायिक है बिजनेस रन गर्नको लागि, अपरेट गर्नको लागि कम्प्युटर खरिद गर्न सक्छ वा नन प्रफिट अर्गनाइजेसनहरूले सेवा प्रवाह गर्नको लागि कम्प्युटर खरिद गर्न सक्दछ। त यसरी आइडेन्टिफाई फाइनान्शियल ट्रान्जेक्सन हाम्रो के त भन्दाखेरि वित्तीय कारोबारहरू वा आर्थिक कारोबारहरू के छन् त्यसलाई हामी के गर्छौँ त आइडेन्टिफाई गर्छौँ। आइडेन्टिफाई गरिसकेपछि त्यसको के गर्ने त भन्दाखेरि इन टर्म्स अफ मनी त्यो आइडेन्टिफाई फाइनान्शियल ट्रान्जेक्सन त्यसपछि हामी के गर्ने त मेजर देम इन टर्म्स अफ मनी त्यसलाई मनीमा के गर्ने त भन्दाखेरि कन्भर्ट गर्ने। जस्तो कि व्यक्तिगत प्रयोजनको लागि कम्प्युटर रु 50,000 को खरिद गर्यो। त्यसै गरी के त भन्दाखेरि व्यावसायिक प्रयोजनको लागि रु 50,000 को कम्प्युटर खरिद गरियो। त्यसै गरी के त नन प्रफिट अर्गनाइजेसनहरूले के गर्न सक्छ, सेवा प्रवाह गर्नको लागि रु 50,000 को कम्प्युटर खरिद गर्यो। यो भयो। त्यसपछि अर्को हामी स्टेज के हेर्न सक्छौँ त भन्दाखेरि के गर्ने त रेकर्डिङ रेकर्डिङमा हामी के गर्न सक्छौँ त जर्नल इन्ट्री। ती जति पनि ट्रान्जेक्सनहरू भएको छ ती ट्रान्जेक्सनहरूलाई हामी के गर्छौँ त भन्दाखेरि रेकर्डिङ अभिलेख राख्ने काम गर्छौँ। तीको यो आधारमा त समयको आधारमा मितिक्रमको आधारमा हामी के गर्न सक्छौँ त भन्दाखेरि रेकर्ड राख्न सक्छौँ है। जस्तो कि एउटा पर्सन जस्तो कि यहाँ राम, हरि, गीता, सीता, मोहन, तपाईँ वा म जसले पनि के गर्न सक्छ त भन्दाखेरि व्यक्तिगत प्रयोजनको लागि एउटा के गर्यो त कम्प्युटर खरिद गर्यो। कति त भन्दाखेरि RS 50,000 को। त हामीले आफ्नो हिसाब यसरी राख्छौँ कि एउटा पर्सनले रामश्याम, हरि, गीता, मोहनले के गर्यो त भन्दाखेरि कम्प्युटर खरिद गर्यो। कति त भन्दाखेरि RS रुपिस 50,000 को 50,000 को के गर्यो त कम्प्युटर खरिद गर्यो। उसले आफ्नो रेकर्डमा अभिलेखमा यसरी राख्यो, डायरी मेन्टेन गरेर राख्यो खर्चमा है, कम्प्युटर 50,000 को के गर्यो त खरिद गर्यो। त्यस्तै गरी एउटा बिजनेस अर्गनाइजेसनले के गर्छ त भन्दाखेरि जर्नल इन्ट्री तयार गर्छ।
अब जर्नल बनाउँदाखेरि त्यसले कसरी गर्छ त भन्दाखेरि जस्तो कम्प्युटर खरिद गर्यो त बिजनेस अर्गनाइजेसनले के गर्छ त डाइरेक्टली उसले लेख्छ कम्प्युटर एकाउन्ट डिआर लेख्छ कति 50,000 50,000। त्यसै गरी यहाँ अलिकति स्पेस छोडेर टु क्यास एकाउन्ट लेख्छ कति त 50,000। यसरी बिजनेस अर्गनाइजेसनहरूले के गर्छ त भन्दाखेरि कम्प्युटर एकाउन्ट डिआर टु क्यास एकाउन्ट गरेर के गर्छ आफ्नो अभिलेख राख्छ, रेकर्ड तयार पार्छ। त यसरी हामीले के भन्न सक्छौँ त भन्दाखेरि कुनै पनि एकाउन्टिङ ट्रान्जेक्सनको प्रारम्भिक अभिलेख भनेको के हो जर्नल इन्ट्री गोस्वारा भौचर हो, जसले के गर्ने त भन्दाखेरि मितिक्रमको आधारमा के गर्न सक्छ त दुईटा इफेक्ट, एउटा कम्प्युटर एउटा के त भन्दाखेरि क्यास वा एक पक्ष डेबिट र अर्को पक्ष के त भन्दाखेरि क्रेडिट गरेर के गर्न सक्छ ट्रान्जेक्सन राख्न सक्छ। त यसैलाई हामी के भन्छौँ त भन्दाखेरि डबल इन्ट्री सिस्टम। त अब जर्नल इन्ट्री हामी यहाँ एकछिनको लागि फेरि डिस्कसन गरौँ। जब जर्नल इन्ट्री हामी तयार पार्यौँ कुनै पनि बिजनेस अर्गनाइजेसनको लागि भने कम्प्युटर एकाउन्ट डिआर 50,000 गऱ्यौँ, अलि स्पेस छोडेर टु क्यास एकाउन्ट है 50,000 लेख्यौँ। त यो के हो त भन्दाखेरि दुईटा इफेक्ट के हुनु त कम्प्युटर किन्नु र के हो त भन्दाखेरि क्यास जानु। त यसरी हामी के गर्यौँ त भन्दाखेरि एउटा जर्नल इन्ट्री तयार पार्छौँ। अब यहाँनिर विद्यार्थी भाइ बहिनीहरू अब यहाँ के त भन्दाखेरि यो बुझ्नुपर्ने कुरा हाम्रो छ के त भन्दाखेरि कम्प्युटर डेबिट र क्यास क्रेडिट कसरी भयो। त यसको लागि हामी के पढ्नुपर्ने हुन्छ त टाइप्स अफ एकाउन्ट, खाताका के त प्रकारहरू हामीले अध्ययन गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। त त्यसको लागि हामीले अब टाइप्स अफ एकाउन्ट खाताको प्रकार अध्ययन गर्छौँ है त। ल अगाडि बढौँ। अब हामी अध्ययन गर्छौँ टाइप्स अफ एकाउन्ट खाताका के त भन्दाखेरि प्रकारहरू। यसो हेर्दा खातालाई हामी जेनरली दुई भागमा बाँड्छौँ, पर्सनल एकाउन्ट र इम्पर्सनल एकाउन्ट। तर हामी खातालाई एकैचोटि तीन भागमा बाँडेर अध्ययन गर्छौँ, जस्तै टाइप्स अफ एकाउन्ट खाताका प्रकारहरू, जसमा हामी यहाँ उल्लेख गर्न सक्छौँ एकमा पर्सनल एकाउन्ट जसलाई भन्छ व्यक्तिगत खाता, अर्को हेर्छौँ हामी रियल एकाउन्ट वास्तविक खाता र नोमिनल एकाउन्ट जसलाई भन्छौँ नाम मात्रको खाता। अहिले हामी टाइप्स अफ एकाउन्ट खाताका प्रकारहरू मात्र हामी अध्ययन गर्छौँ। यसपछि हामी अध्ययन गर्छौँ रुल्स अफ डेबिट एन्ड क्रेडिट अकर्डिङ टु टाइप्स अफ एकाउन्ट। खाताको प्रकारको आधारमा हामी डेबिट र क्रेडिट कसरी गर्ने भन्ने अध्ययन गर्छौँ। अहिले हामी टाइप्स अफ एकाउन्ट खाताका प्रकारहरू हेरेका छौँ। खाता जेनरली हामीले तीन प्रकारको यहाँ हेर्न सक्छौँ। एकमा पर्सनल एकाउन्ट भनेको व्यक्तिगत खाता, व्यक्ति विशेषसँग सम्बन्धित खातालाई हामी व्यक्तिगत खाता भन्छौँ, जस्तै राम श्याम हरि मोहन गीताको खाता वा तपाईँको के त भन्दाखेरि खाता वा मेरो खाता, यी सबै के हुन् त भन्दाखेरि व्यक्तिगत खाता हुन्। यसलाई हामी नेचुरल पर्सन पनि भन्छौँ, जुन चाहिँ के त प्राकृतिक व्यक्ति हुन्। त्यस्तै गरी के त भन्दाखेरि आर्टिफिसियल पर्सन पनि व्यक्तिगत पर्सनल एकाउन्टमै आउँछ। आर्टिफिसियलमा हामी भन्न सक्छौँ के त कम्पनीको बिजनेस अर्गनाइजेसनहरू, यी सबै के हुन् त भन्दाखेरि पर्सनल एकाउन्टमै आउँछ। तर त्यो के हो त भन्दाखेरि आर्टिफिसियल पर्सनहरू हुन् है त। वा हामीले जेनरली भन्छौँ कम्पनी ऐन 2063 अनुसार स्थापना गरिएका जति पनि कम्पनीहरू छन् ती सबै कम्पनी, त्यो प्राइभेट होस् वा पब्लिक होस् वा गभर्मेन्ट होस् वा नन गभर्मेन्ट होस्, ती सबै के हुन् त भन्दाखेरि व्यक्तिगत खातामा आउँछ है त। त यसरी हामी जेनरली भन्यौँ व्यक्ति विशेषसँग सम्बन्धित खातालाई हामी व्यक्तिगत खाता भन्छौँ।
त्यस्तै गरी अर्को आउँछ रियल एकाउन्ट, जसलाई हामी वास्तविक खाता भन्छौँ। वास्तविक खाता भन्ने बित्तिकै यो सम्पत्तिसँग सम्बन्धित खातालाई हामी रियल एकाउन्ट वा वास्तविक खाता भन्छौँ। अब सम्पत्ति भन्ने बित्तिकै हामीले जेनरली भन्छौँ के त भन्दाखेरि कुनै पनि बिजनेस अर्गनाइजेसनमा मेसिनरी है हुन्छ, त्यस्तै गरी इक्विपमेन्ट हुन्छ है, गुड्सहरू हुन्छ, ती सबैलाई हामी एसेटको रूपमा लिन सक्छौँ है त। अब एसेटमा पनि हामी यहाँ डिस्कसन गर्न सक्छौँ ट्यान्जिबल एसेट, भौगोलिक के त भौतिक सम्पत्तिहरू जुन नाङ्गो आँखाले हेर्न सकिन्छ, जस्तो कि क्यास भयो, नगद, त्यस्तै गरी यो मार्कर्स, कम्प्युटर, मेसिनरी, र मेटेरियल्स, यी सबै के हुन् त भन्दाखेरि ट्यान्जिबल एसेटहरू हुन्। त्यस्तै गरी अर्को हामी इन्ट्यान्जिबल एसेट भन्छौँ, अभौतिक वस्तुहरू जुन प्रत्यक्ष रूपमा नाङ्गो आँखाले हेर्न सकिँदैन भन्ने ती सबै वस्तुहरू के हुन् त भन्दाखेरि वा सम्पत्तिहरू के हुन्, इन्ट्यान्जिबल एसेटहरू हुन् जुन नाङ्गो आँखाले हेर्न सकिँदैन। त्यस्तै गरी के त अर्गनाइजेसनको गुडविल भयो, कपिराइटका कुराहरू भयो है, सर्भिसेस भयो, ती सबै हामी के भन्छौँ त भन्दाखेरि इन्ट्यान्जिबल एसेटहरू, त्यो रियल एकाउन्टमा आउँछ है। वा सम्पत्तिसँग सम्बन्धित जति पनि है खाताहरू छन् ती सबै हामी रियल एकाउन्टमा हाल्छौँ। ठिक छ, ओके, अगाडि बढौँ। नोमिनल एकाउन्टमा के हो त भन्दाखेरि जति पनि आम्दानी र खर्च हुन्छ वा आम्दानी र खर्चसँग सम्बन्धित खातालाई हामी नोमिनल एकाउन्ट भन्छौँ है त। यसरी हेऱ्यौँ के त नोमिनल एकाउन्ट के हो त आम्दानी र खर्चसँग सम्बन्धित खाता हो। कुनै पनि बिजनेस अर्गनाइजेसनमा के हुन्छ त भन्दाखेरि आम्दानी हुन्छ, त्यसपछि खर्च हुन्छ, त्यो आम्दानी र खर्चसँग सम्बन्धित खातालाई हामी नोमिनल एकाउन्ट भन्छौँ है त। यसरी हामी हेऱ्यौँ टाइप्स अफ एकाउन्टमा पर्सनल एकाउन्ट व्यक्तिसँग सम्बन्धित खाता, रियल एकाउन्ट भनेको सम्पत्तिसँग सम्बन्धित खाता, र नोमिनल एकाउन्ट भनेको के त अल इन्कम एन्ड एक्सपेन्डिचरसँग सम्बन्धित खाता है त। अब हामी हेर्छौँ डेबिट्स र क्रेडिट्सको रुल्स है त, के अनुसार अन बेसिस अफ टाइप्स अफ एकाउन्ट, लेखाको प्रकारको आधारमा हामी डेबिट र क्रेडिट्सको रुल हेर्छौँ। रुल्स अफ डेबिट एन्ड क्रेडिट अन द बेसिस अफ टाइप्स अफ एकाउन्ट, खाताको प्रकारको आधारमा यदि हामी डेबिट र क्रेडिट गर्ने हो भने खाताका प्रकार तीनटा जुन हामीले अध्ययन गऱ्यौँ, पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्टका केही नियमहरू हेर्छौँ र त्यही नियमको आधारमा के गर्छौँ त डेबिट र क्रेडिट गर्छौँ है त। एकछिन नियम बुझौँ। एकमा पर्सनल एकाउन्ट, जुन हामी पहिला नै पढिसक्यौँ। पर्सनल एकाउन्ट भन्ने बित्तिकै हामी भनेका थियौँ के त भन्दाखेरि कुनै पनि व्यक्ति वा संस्थासँग सम्बन्धित खातालाई हामी के भन्छौँ त व्यक्तिगत खाता भन्छौँ। अब यहाँ बुझौँ एकछिन, कुनै पनि व्यक्ति वा व्यवसायसँग रहेको नगदबाट के गर्छ त भन्दाखेरि व्यवसाय सुरु गर्छ। यदि त्यो नगद नपुग भयो भने कम भयो भने त्यस अवस्थामा के गर्न सक्छ त आफ्नो साथीसँग के गर्न सक्छ, साफ्टी लिन सक्छ है, वा ब्याङ्कबाट के गर्न सक्छ, ऋण लिन सक्छ। यसरी हामी के त भन्दाखेरि एउटा पहिला व्यवसाय सुरु गर्नको लागि के हुनु पर्यो त आफै सक्रिय हुनु पर्यो, एक्टिभ हुनु पर्यो है। यो अवस्थामा हामी के गर्न सक्छौँ त भन्दाखेरि डेबिट द रिसिभर एन्ड क्रेडिट द गिभर। जो चाहिँ के त भन्दाखेरि व्यवसायमा रिसिभर प्राप्तकर्ता छन् त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि डेबिट गर्छौँ। त्यस्तै गरी के त भन्दाखेरि गिभर, जो चाहिँ के त दिने पक्ष, जो व्यक्तिले के गर्छ त भन्दाखेरि मान सम्मान वा नगद जसले के गर्छ त भन्दाखेरि दिन्छ, त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि क्रेडिट गर्छौँ। यसरी पर्सनल एकाउन्टमा हामी के भन्यौँ डेबिट द रिसिभर एन्ड क्रेडिट द गिभर। त्यस्तै गरी हामीले भन्यौँ के त व्यक्तिसँग भएको नगदबाट के गर्यो त व्यवसाय सुरु गर्यो। अर्को चरणमा हामी हेर्न सक्छौँ उसले व्यवसाय सञ्चालन गर्नको लागि के गर्ने त भन्दाखेरि प्रोपर्टीहरू खरिद गर्छ है, जसमा एसेटको कुरा गर्न सक्छौँ है, ल्यान्ड एन्ड बिल्डिङको कुराहरू छन्, मेसिनरीको कुराहरू छ, इक्विपमेन्टको कुराहरू छन् है। भनेपछि उसले के गर्ने त भन्दाखेरि व्यवसाय अपरेट गर्नको लागि के गर्छ त भन्दाखेरि सम्पत्तिहरू खरिद गर्छ। त्यसैले हामीले सम्पत्तिसँग सम्बन्धित खाता भनेको थियौँ। अर्को रियल एकाउन्ट है, रियल एकाउन्ट के हो त भन्दाखेरि सम्पत्तिसँग सम्बन्धित खाता हो। त्यसको नियम हामी हेर्छौँ डेबिट्स व्हाट्स कम इन, व्यवसायमा बिजनेसमा जे जति सम्पत्तिहरू आउँछ त्यसलाई हामी के गर्छौँ त भन्दाखेरि डेबिट गर्छौँ। क्रेडिट व्हाट गोज आउट, जे के त व्यवसायबाट जुन एसेट सामग्रीहरू जान्छ त्यसलाई हामी के गर्ने त क्रेडिट गर्ने अकर्डिङ टु रियल एकाउन्ट है। त्यसै गरी अर्को हामी हेर्न सक्छौँ के त भन्दाखेरि नोमिनल एकाउन्ट, जसलाई हामी के भनेको थियौँ त भन्दाखेरि
अल इन्कम एन्ड अल एक्सपेन्सेससँग रिलेटेड जति पनि खर्च नाफा छ है, जति पनि खर्च र नाफा हुन्छ त्योसँग सम्बन्धित के हो त भन्दाखेरि खातालाई हामी नोमिनल खाता भनेका थियौँ। र नोमिनल खातामा के हुन्छ त भन्दाखेरि कुनै पनि व्यवसायले वा व्यवसायले के गरेको हुन्छ त भन्दाखेरि आफूले निर्धारण गरेको उद्देश्य है प्राप्त गर्नको लागि व्यवसायलाई के गर्छ त अपरेट गर्ने सञ्चालन गर्ने क्रममा है के गर्नुपर्छ त भन्दाखेरि कर्मचारी राख्नुपर्ने हुन्छ है, जसको स्यालेरी पेड गर्नुपर्ने हुन्छ। त्यस्तै गरी के त भन्दाखेरि यदि बिल्डिङहरू रेन्टमा लिएको छ भने रेन्ट पे गर्नुपर्ने हुन्छ। भनेपछि जति पनि के त भन्दाखेरि खर्च र आम्दानी हुन्छ त्यससँग सम्बन्धित के त भन्दाखेरि खातालाई हामी नोमिनल एकाउन्ट भनेका थियौँ। अब नोमिनल एकाउन्टको रुल हेर्दाखेरि नियम हेर्दाखेरि हामी के हेर्छौँ, डेबिट अल एक्सपेन्सेस एन्ड लसेस। व्यवसायमा जति पनि के हुन्छ खर्च र के त भन्दाखेरि हानि हुन्छ त्यसलाई के गर्ने त भन्दाखेरि डेबिट गर्ने। त्यस्तै गरी हामी यहाँ क्रेडिट अल इन्कम्स एन्ड गेन। व्यवसायमा जति पनि के हुन्छ त भन्दाखेरि है आम्दानी र के त लाभ हुन्छ ती सबैलाई हामी के गर्छौँ त भन्दाखेरि क्रेडिट गर्छौँ। यसलाई अझ हामी क्लियर गर्नलाई के गर्छौँ त भन्दाखेरि एक्जाम्पलहरू हेर्छौँ है त। अगाडि बढौँ ल। यहाँ के इक्जाम्पलबाट हामी के गर्छौँ क्लियर गर्छौँ। इक्जाम्पल ए हेरौँ। राम started business with cash Rs 1 लाख। यहाँ क्वेसनमा के दिएको छ त भन्दाखेरि राम स्टार्टेड बिजनेस विथ क्यास Rs 1 लाख। रामले के गर्यो त 1 लाख पुँजी लगानी गरेर व्यवसाय सुरु गर्यो। यसको हामी के गर्छौँ त भन्दाखेरि जर्नल इन्ट्री तयार पार्छौँ अकर्डिङ टु टाइप्स अफ एकाउन्टको के त रुल अनुसार। यो डेबिट र क्रेडिट गर्नुभन्दा अगाडि हामी एकछिनको लागि यहाँ बुझौँ। जर्नल इन्ट्री तयार पार्नको लागि के हुन्छ त एउटा फर्मेट हुन्छ। त्यो फर्मेटमा हामी के गर्छौँ त भन्दाखेरि जर्नल इन्ट्री तयार पार्छौँ। तर अहिले साधारणतः हामी के त डेबिट र क्रेडिट बुझ्नको लागि मात्र यसरी हामी तयार पारिरहेछौँ है त। त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि फर्मेट अफ जर्नल इन्ट्री गोस्वा र भुचरको के त भन्दाखेरि फर्मेट हामी के गर्छौँ अध्ययन गर्छौँ। त्यो फर्मेट कस्तो हुन्छ है त्यो हेर्छौँ है त। अहिले हामी डेबिट र क्रेडिट कसरी भइरहेछ त्यसको बारेमा बुझ्छौँ। यहाँ रामले के गर्यो त यहाँ जो पनि व्यक्ति हुनसक्छ, रामसिंह गीता हरिमोहन जो पनि हुनसक्छ। त्यसले रामले यहाँ स्टार्टेड बिजनेस विथ क्यास Rs 1 लाखले के गरिरहेको छ त भन्दाखेरि व्यवसाय सुरु गरिरहेको छ भने जर्नल इन्ट्री तयार पार्दा जहिले पनि हामी कसको लागि त बिजनेस अर्गनाइजेसनको लागि के गर्छौँ जर्नल इन्ट्री तयार पार्छौँ। त यहाँ हामी डिसिसन गर्न सक्छौँ व्यवसायमा के आइरहेको छ त भन्दाखेरि क्यास। बिजनेसमा के आइरहेको छ त क्यास। अकर्डिङ टु यहाँ रियल एकाउन्ट हामी हेर्न सक्छौँ डेबिट वाट्स कम इन। बिजनेसमा के आइरहेको छ त हामी भन्छौँ क्यास कम्स इन है। त त्यसलाई हामी क्यास कम्स इनलाई के गर्यौँ त भन्दाखेरि डेबिट गर्यौँ। त यहाँ हामी के त क्यास एकाउन्ट डिआर गर्छौँ है। जति एमाउन्ट छ त्यो एमाउन्ट लेख्छौँ है डिआरको कलममा। त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि यहाँ हेरौँ यो व्यवसाय सञ्चालन गर्नको लागि पुँजी भने मतलब क्यास कसले दिइरहेको छ त भन्दाखेरि रामले दिइरहेको छ। त्यहाँ हामी के त भन्दाखेरि क्रेडिट द गिभर छ। यहाँ क्रेडिट द गिभर। क्रेडिट द गिभरलाई हामी के गर्छौँ क्रेडिट द गिभर दिनेलाई हामी के गरिरहेछौँ क्रेडिट गरिरहेछौँ। त्यसैले यहाँ के त हामी लेख्छौँ टु राम्स क्यापिटल 1 लाख है। हामी के गर्यौँ त क्यास एकाउन्ट डिआर टु राम्स क्यापिटल लेख्यौँ है। किन त भन्दाखेरि नगद दिने व्यक्ति को हो त राम हो। तर जेनरली हामी ट्रान्जेक्सन गर्दा यहाँ अनरको नाम नलेखेर के त भन्दाखेरि डाइरेक्टली हामी के लेख्छौँ त भन्दाखेरि क्यापिटल लेख्छौँ। त्यसैले अर के गर्ने त क्यापिटल एकाउन्ट गरेर हामी के गर्न सक्छौँ त भन्दाखेरि यसरी यसको है जर्नल इन्ट्री तयार पार्यौँ। त्यसको साथै यो क्यास र यो के त भन्दा राम्स क्यापिटल यो ट्रान्जेक्सन कसरी भयो त भन्दाखेरि त्यसको लागि एउटा हामी के गर्छौँ तल नारेसन लेख्नुपर्ने हुन्छ जुन चाहिँ बिङ अर फोबाट स्टार्ट गरेर हामी लेख्छौँ। जस्तो कि बिङ के गर्यो त भन्दाखेरि राम
started business with cash. यो ट्रान्जेक्सन त पक्कै बुझ्या होला है त भाइ बहिनीहरू। यसरी हामी के गर्न सक्छौँ, राम स्टार्टेड बिजनेस विथ क्यास को है ट्रान्जेक्सन यसरी बनाउन सक्छौँ। यसमा राम, श्याम, मोहन, गीता जो पनि हुनसक्छ जसको हामीले व्यवसायमा क्यास आइरहेको छ, क्यासलाई डेबिट गर्छौँ, जो दिन्छ त्यसको क्यापिटल हामी के गर्छौँ, क्रेडिट गर्छौँ। त्यसले क्यास एकाउन्ट डियर टु क्यापिटल एकाउन्ट हामी गर्छौँ है त। अर्को इक्जाम्पल हेर्छौँ हामी, जस्तो कि बीमा हेरौँ। बीमा अर्को ट्रान्जेक्सन हामी के गर्यौँ त भन्दाखेरि क्यास पेड टु हरि आरएस 1000। क्यास पेड टु हरि आरएस 1000 के गर्यौँ त भन्दाखेरि हरिलाई हामी के गर्यौँ, नगद 1000 दियौँ है त। के गर्यौँ त भन्दाखेरि हरिलाई हामी के त नगद 1000 दियौँ। त्यहाँ हामी डिसिसन गर्न सक्छौँ। यसको पनि 2 इफेक्टहरू छन्। दिने व्यक्तिको हो त भन्दाखेरि है यहाँ हेरिएन, क्यास पेड टु हरि है, दिने व्यक्ति हेरिएन। त हु इज रिसिभर, लिनेको हो त भन्दाखेरि यहाँ हामी नोट डाउन गर्न सक्छौँ, लिनेको हो त हरि। हरि के हो त भन्दाखेरि रिसिभर हो। यसमा क्यास पेड टु हरि, हामी केवललाई त हरिलाई के गरिरहेको छौँ है, नगद दिइरहेको छौँ। त्यहाँ डिसिसन गर्न सक्छौँ के त को हो, हरि हो रिसिभर। त्यहाँ डिसिसन गर्न सक्छौँ डेबिट द रिसिभर। प्राप्तकर्तालाई के गर्ने त भन्दाखेरि डेबिट गर्ने। त्यसैलाई हामी यहाँ के गर्न सक्छौँ त हरि एकाउन्ट डिआर 1000 है। त्यस्तै 2 लेखौँ। अब 2 मा हामी के त भन्दाखेरि हामीसँग गइरहेछ के दिइरहेछौँ त भन्दाखेरि है, गइरहेछ के त क्यास। त हामी यहाँ के त क्रेडिट वाट गोज आउट, जे जान्छ त्यसलाई हामी के गर्छौँ त भन्दाखेरि क्रेडिट गर्छौँ। त हामीसँग गइरहेछ के त क्यास। त यसरी हामी गर्छौँ के त क्यास एकाउन्ट क्रेडिट। अब यो ट्रान्जेक्सन भएको छ के, यो कुन ट्रान्जेक्सन हो त भन्दाखेरि यसको लागि म्यारिसन लेख्छौँ, बिङ क्यास पेड। यसरी गरेर हामी के त क्यास पेड टु हरिको के गर्यौँ त ट्रान्जेक्सन हेऱ्यौँ। अर्को यसैमा हामी अर्को ट्रान्जेक्सन हेरौँ, सीमा हेरौँ। क्यास रिसिभ्ड cash received from Dinesh RS 2000 के गर्यौँ त भन्दाखेरि दिनेशबाट हामी कति त 2000 नगद प्राप्त गर्यौँ। यहाँ के त क्यास रिसिभ फ्रम दिनेशबाट नगद प्राप्त RS 2000 2000 हामी के गरिरहेको छौँ त भन्दाखेरि नगद दिनेशबाट प्राप्त गरिरहेको छौँ। त यसमा हामीले यसको के त भन्दाखेरि जर्नल इन्ट्री तयार पार्दा है हामी क्यास रिसिभ गर्यो, के रिसिभ गर्यो, व्हाट्स कम इन त क्यास कम इन है। के गर्यौँ त भन्दाखेरि यहाँ हेर्न सक्छौँ आयो के डेबिट्स व्हाट्स कम इन है। यदि हामीले दिनेशसँग के लिइरहेछौँ भने के प्राप्त गरिरहेछौँ त क्यास है। त हामीले यहाँ के त डेबिट व्हाट्स कम इन, बिजनेसमा जे आउँछ त्यसलाई हामी के गर्छौँ त डेबिट गर्छौँ। त्यसैले हामी गर्छौँ के त क्यास एकाउन्ट डिआर 2000 त्यस्तै 2 कोबाट त भन्दाखेरि दिनेको हो त दिनेश। त यहाँ हामी डिसिसन गर्न सक्छौँ है क्रेडिट द गिभर, दिनेको हो त भन्दाखेरि दिनेश हो। त्यसले यहाँ के त भन्दाखेरि क्रेडिट द गिभर है, गिभरको त भन्दाखेरि दिनेश। त हामी 2 दिनेश एकाउन्ट CR 2000। त यसरी यो दुईटा ट्रान्जेक्सन जुन क्यास एकाउन्ट डिआर गऱ्यौँ, 2 दिनेश एकाउन्ट गऱ्यौँ, त यसको के त भन्दाखेरि केबाट कारोबार कसरी कारोबार भएको छ, त्यो कसरी हामी गरिरहेको छौँ त त्यसको लागि नरेसन लेख्छौँ बिङ क्यास रिसिभ्ड। त यसरी हामी के गर्यौँ त भन्दाखेरि क्यास रिसिभ फ्रम दिनेशबाट नगद प्राप्तको आयो के बिजनेसमा त क्यास एकाउन्ट डिआर टु दिनेश गिभर हो, दिने हो। त्यसरी दिनेश एकाउन्ट हामीले के गर्यौँ त क्रेडिट गर्यौँ। यसरी बिङ क्यास रिसिभ फ्रम दिनेश। यसरी गरेर हामी के गर्यौँ त भन्दाखेरि
यो तीनटा जर्नल इन्ट्री हेरौँ। अर्को हेरौँ, अब हेर्छौँ हामी के त भन्दाखेरि व्यवसाय सञ्चालन गर्नको लागि हामी के गर्छौँ त भन्दाखेरि खर्चहरू गर्छौँ। खर्चहरू के हुनसक्छ त भन्दाखेरि यहाँ डीमा हेरौँ, डीमा के त स्यालेरी पेड आरएस 10,000 के गर्यौँ त भन्दाखेरि तलब भुक्तानी 10,000। यदि हामी के गरिरहेको छौँ त भन्दाखेरि काम गर्ने इम्प्लोइलाई यदि हामी स्यालेरी पेड गरिरहेको छौँ भने स्यालेरी के हो त भन्दाखेरि खर्च हो। त्यसैले अकर्डिङ टु नोमिनल डेबिट अल एक्सपेन्सेस एन्ड लसेस, जति पनि खर्च नोक्सान छ त्यसलाई हामी के गर्छौँ त भन्दाखेरि डेबिट गर्छौँ। त्यहाँनिर स्यालेरी के हो, त्यो स्यालेरी भनेको खर्च हो। त्यो स्यालेरी जुन शीर्षक छ त्यो स्यालेरी हुनसक्छ, रेन्ट हुनसक्छ, ती सबैलाई के गर्ने त डेबिट गरिदिने। त्यहाँ हामी के स्यालेरी एकाउन्ट डियर कति 10,000 10,000। त्यसै गरी टु यहाँ लेख्छौँ, यदि हामीले स्यालेरी पेड गर्छौँ भने के गर्छौँ त भन्दाखेरि नगद दिन्छौँ। त व्यवसायबाट जान्छ के त भन्दाखेरि क्यास जान्छ। त्यो जे जान्छ त्यसलाई हामी के गर्छौँ त भन्दाखेरि क्रेडिट गर्छौँ। त्यसैले हामी यहाँ के गऱ्यौँ त क्यास एकाउन्ट सिआर यो क्रेडिट गऱ्यौँ। ठिक छ, 10,000 के हो ट्रान्जेक्सन त भन्दाखेरि बिङ स्यालेरी पेड। यसरी हामी स्यालेरी पेडको ट्रान्जेक्सन के गऱ्यौँ त भन्दाखेरि खर्च भएकोले जुन शीर्षक खर्चको छ त्यसलाई हामी डेबिट गऱ्यौँ स्यालेरी एकाउन्ट डिआर। त्यस्तै गरी गयो कि हामीसँग त टु क्यास एकाउन्ट सिआर गरेर हामी के त बिङ स्यालेरी पेड गरेर जर्नल इन्ट्री तयार पार्यौँ। अर्को हामी ईमा हेरौँ, एउटा ट्रान्जेक्सन अझै हेरौँ। ईमा के गऱ्यौँ त भन्दाखेरि यहाँ रेन्ट रिसिभ गऱ्यौँ, रेन्ट रिसिभड आरएस 5,000। बिजनेसले के गर्यो त भन्दाखेरि व्यावसायिक अर्गनाइजेसनले रेन्ट रिसिभ गर्यो आरएस 5,000। यो अवस्थामा हामी हेर्न सक्छौँ कि रेन्ट रिसिभ गर्दाखेरि त्यो हाम्रो लागि के हो त भन्दाखेरि आम्दानी हो। त्यो यसरी आम्दानीलाई के गर्ने त भन्दाखेरि क्रेडिट गर्ने, क्रेडिट अल इन्कम्स एन्ड गेन्स। रेन्ट हाम्रो यहाँ रिसिभ गर्दाखेरि हाम्रो लागि के हो त भन्दाखेरि त्यो आम्दानी हो। त्यसैले आम्दानीलाई के गर्ने त भन्दाखेरि क्रेडिट गर्ने। यो अवस्थामा हामीले डिसिसन गर्न सक्छौँ। रिसिभ के गऱ्यौँ त आयो के क्यास, त क्यासलाई हामी के गर्छौँ डेबिट क्यास एकाउन्ट डिआर 5,000। त्यस्तै टु रेन्ट एकाउन्ट 5,000। यसको नाइरेसन लेख्छौँ हामी बिङ रेन्ट रिसिभड। यसरी गरेर हामी रेन्ट रिसिप्टको के गर्छौँ गोस्वारा भाउचर वा जर्नल तयार पार्छौँ। एकचोटि फेरि हामी यसलाई रिपिट गर्छौँ। रेन्ट रिसिभ टु रेन्ट रिसिभड आरएस 5,000, जसमा के त आयो के त भन्दाखेरि रेन्टको रूपमा हामी प्राप्त के गऱ्यौँ क्यास। त्यो क्यास आयो हामीसँग, त्यसैले क्यासले के गऱ्यौँ त भन्दाखेरि डेबिट गऱ्यौँ। त्यस्तै गरी टु रेन्ट के हो त रेन्ट हाम्रो आम्दानी हो, त्यसैले यसलाई हामी के गर्यौँ त क्रेडिट गऱ्यौँ। यसरी हामी रुल्स अफ डेबिट एन्ड क्रेडिट अन द बेसिस अफ टाइप्स अफ एकाउन्टको आधारमा हामीले के गर्यौँ त अभ्यास गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरूले पक्कै बुझेको हुनुपर्छ भन्ने विश्वास मैले लिएको छु। अब हामी हेर्छौँ फर्मेट अफ जर्नल इन्ट्री। ल अगाडि बढौँ है त। फर्मेट अफ जर्नल गोस्वारा भाउचरको के त भन्दाखेरि नमुना हेर्न गइरहेछौँ। यदि हामीले जर्नल इन्ट्री तयार पारिरहेछौँ भने यो फर्मेटमा हामी के गर्नुपर्ने हुन्छ त बनाउनु पर्ने हुन्छ, जसमा जर्नल इन्ट्रीको फर्मेट हेर्दा हामी जेनरली कति त भन्दाखेरि 5वटा कलम गर्नुपर्ने हुन्छ। पहिलो कलममा हामी भन्यौँ डेट, जुन डेट मिति, यसलाई हामी के त भन्दाखेरि ट्रान्जेक्सन गरेको मिति यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै कि के त भन्दाखेरि यहाँ इयर, अनि त्यसपछि मन्थ, त्यसपछि के त भन्दाखेरि डेट, गते हामी के गर्छौँ ट्रान्जेक्सन गर्छौँ। अर्को यहाँ के त पार्टिकुलरमा हामी उल्लेख गर्छौँ के त भन्दाखेरि जुन
इफेक्टहरू हुन्छन्। डेबिट जुन कारणले के त डेबिट भएको हुन्छ डेबिट लेख्छौँ हामी यहाँ। त्यसपछि टु र स्पेस छोडेर के गर्छौँ त भन्दाखेरि क्रेडिट लेख्छौँ विवरणमा है। अर्को आउँछ के त भन्दाखेरि एलएफ। एलएफ के हो त भन्दाखेरि यो लेजर फोलियो हो जुन चाहिँ केमा प्रयोग हुन्छ त यहाँ रहेको ट्रान्जेक्सन हामी के गर्छौँ त लेजरमा पोस्टिङ गर्छौँ। यदि लेजरमा पोस्टिङ गर्दा त्यहाँ के त लेजरमा पेज नम्बर कति हो भने त्यो पेज नम्बर हामी कहाँ गर्छौँ, कति नम्बर पेजमा पोस्टिङ गरिएको हो त्यहाँ यो पेज नम्बर के गरिन्छ त लेखिन्छ। र एट लास्ट हामी के त फोर्थमा डेबिट अमाउन्ट जुन अमाउन्ट डेबिट हुन्छ त्यो अमाउन्टलाई लेख्छौँ। अर्को के त क्रेडिट अमाउन्ट जुन चाहिँ शीर्षक क्रेडिट हुन्छ त्यो अमाउन्टको के गरिन्छ शीर्षक लेखिन्छ। डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट के हुनु पर्यो त इक्वल हुनु पर्यो है त। यसलाई अझ बुझ्नको लागि एउटा हामी के गर्छौँ त भन्दाखेरि ट्रान्जेक्सन हेर्छौँ र त्यो ट्रान्जेक्सनलाई के गर्छौँ पोस्टिङ गर्छौँ। जस्तो एमा हेरौँ डेट 2077 8 को महीना 1 गते राम started business with cash RS 1 लाख जुन चाहिँ हामी पहिलो उदाहरण हेरेका थियौँ। यहाँ के त 2077 8 को महीना 1 गते रामले के गर्यो त व्यवसाय सुरु गर्यो 1 लाख पुँजी लगानी गरेर नगद लगानी गरेर। तो यसको ट्रान्जेक्सन हामी के गर्छौँ त भन्दाखेरि यो ट्रान्जेक्सनलाई हामी यहाँ फर्मेटमा इन्ट्री गर्छौँ। डेट लेख्छौँ डेटमा कति त भन्दाखेरि 2077 कतिको महिना हो 08 कति गते 1 गते है त। यसमा यसको ट्रान्जेक्सन हामी के गर्छौँ त भन्दाखेरि बिजनेसमा आयो के त क्यास आयो त्यसैले क्यास एकाउन्ट डिआर गर्छौँ हामी यहाँ क्यास एकाउन्ट डिआर। एमाउन्ट कति हो त भन्दाखेरि 1 लाख हामीले के त डेबिटको कलममा 1 लाख लेख्छौँ है। त्यसै गरी अब अलिकति स्पेस छोडेर यहाँ के लेख्छौँ त 2 लेख्छौँ है। 2 लेखेर के गर्ने त भन्दाखेरि यहाँ नगद दिनेको त राम त हामीले रामको क्यापिटल्स एकाउन्ट डिआर सिआर नगरेर डाइरेक्टली हामी के गर्छौँ त क्यापिटल एकाउन्ट यहाँ 2 लेख्ने बित्तिकै यो बुझिन्छ के हो त भन्दाखेरि क्रेडिट हो। त्यसैले के त भन्दाखेरि यसको अगाडि हामी सिआर लेख्दैन र यसको एमाउन्ट कति हो 1 लाख त यसले हामी के गर्यौँ क्रेडिटको मलमा 1 लाख लेख्यौँ। त्यसको साथ यहाँ यो ट्रान्जेक्सन कसरी भयो त भन्दाखेरि त्यसको लागि हामी के लेख्छौँ त भन्दाखेरि बिङ यहाँ नारेसन लेख्छौँ। नारेसनमा अगाडि जहिले पनि के त बिङ र 4 गरेर के त लेखिन्छ त्यसैले हामीले बिङ गरेर लेखिरहेछौँ। बिङ राम started business with cash। यसरी गरेर हामी के गर्छौँ त भन्दाखेरि हे जर्नल इन्ट्री हे तयार पार्छौँ। र आजको क्लासमा हामी हेऱ्यौँ के त भन्दाखेरि हे जर्नल इन्ट्रीको सामान्य परिभाषाहरू जर्नल इन्ट्री बुझ्यौँ। त्यसपछि हामीले डिस्कसन गऱ्यौँ के त टाइप्स अफ एकाउन्ट खाताको प्रकार। त्यसपछि रुल्स अफ डेबिट एन्ड क्रेडिट अन द बेसिस अफ टाइप्स अफ एकाउन्ट खाताको प्रकारको आधारमा हामी के त डेबिट र क्रेडिट गर्ने के त नियम अध्ययन गऱ्यौँ। र एट लास्ट हामीले फर्मेट अफ जर्नल इन्ट्री। विद्यार्थी भाइ बहिनीहरू हो आजको क्लास यति नै। भिडियो पक्कै मन पर्यो होला। Share the video, like the video with your friend. Thank you.